हेलो गुड मर्निङ फ्रम गुर्जे। वेलकम ब्याक। नयाँ शनिबार नयाँ बाटो। अब आजको हाइक भने हाम्रो झर्ना हाइक हुनेवाला छ। सो आज 3-4वटा झर्ना सायद हामी जान्छौँ अनि एउटा झर्ना यहीँ गुर्जेकै झर्ना हो, जुन गुर्जे झर्ना पनि भन्नु रहेछ यसलाई। त्यसको लागि हामी तल जाँदैछौँ झर्ना हेर्न। अब लेट्स सी झर्नातिर हामी अगाडि बढ्छौँ। बिहानको चिया हामी आइपुग्यौँ यहाँबाट अब अगाडि लाग्ने। सर्टकट बाटो लिँदै तल झर्दैछौँ, तर यो एकदम एक्सट्रिम सर्टकट हो, सिधै ओह्रालोको बाटो। आउँदा आउँदै बाटोमा एउटा ट्याक्क घट्ट देख्न पाछौँ हामीले, जुन पानी घट्ट हो। यहाँबाट गएर वेलकम टु गुर्जे झर्ना। एन्ड हियर इट इज। यो फर्स्ट झर्ना हो, यो भने गुर्जेकै झर्ना हो। गुर्जे चेकपोस्टबाट हाफ एन आवरको हाइकमा हामी पुग्न सक्छौँ। यो गुर्जे झर्ना पानीको फोर्स एकदम धेरै छ, नजिक जान मिल्दैन। सो केही बेरको आनन्द लिँदै हामी अब यहाँबाट दोस्रो झर्नातिर लाग्यौँ। यो हाम्रो आजको हाइकको पहिलो झर्ना हो। आज झर्ना हाइकमा हामी एक्सप्लोर गर्दैछौँ झर्नाहरू। यो झर्ना एकदम गुर्जेबाट एकदम नजिक छ, ओन्ली हाफ एन आवर हाइक गरेर हामी आउन सक्छौँ यो झर्ना। सो सामाकुसीबाट गुर्जेको गाडीमा आउनु अनि गुर्जे आउन लगभग 1 घन्टा जस्तो लाग्छ। 1 घन्टाको गाडी यात्रापछि आनन्दले आधी घन्टा हाइक गरेर हामी मजाले यहाँ गुर्जेको झर्ना आउन सक्छौँ। यो बाटो चारैतिर उसु लाग्यो जस्तो भएर रमाइलै छ। झर्ना एकदम ठुलो झर्ना थियो, राम्रो थियो झर्ना। आजको हाइकको फर्स्ट झर्ना। अब हामी सेकेन्ड झर्नातिर लाग्छौँ। यहाँ झर्नामा धेरै बेर त बसेनौँ, त्यही हो। अब फेरि हामी जुन बाटो आथ्यो त्यही बाटो फर्किँदैछौँ। माथि एउटा पोइन्टबाट हामी बाटो छुट्टिन्छौँ, त्यहाँबाट हामी अर्कै बाटो लाग्छौँ फेरि। ओके, के हो थाहा छ? के हो भन्दै हो त? यो के हो भन्दै हो त? के होला भन्न? क्यामेरा। सो बाटो हराउला भन्ने थोरै डर कहाँ थियो, तर हामीलाई यहाँ लोकल दाइ भेट्नुभयो। उहाँले हामीलाई बाटो देखाइदिइरहनु भएको छ। उहाँ हामीसँगै हिँडेर हामीलाई अगाडि बाटोसम्म छोडिदिइरहनु भएको छ। उहाँ दाइलाई एकदम धेरै धेरै धन्यवाद। नमस्ते, हजुरको नाम? मेरो नाम राजकुमार तामाङ हो। ए ल हिँड्नुहोस्, उहाँ हामीसँगै हिँड्नु भएको छ आज। हामी बाको घरमा आइपुग्यौँ। एकछिन मजाले सुस्ताउँदैछौँ यहाँ। साउनको फर्स्ट विकमै हेर्न सक्नुहुन्छ भोगटे कति ठुल्ठुलो भइसक्यो है। यो
अथेन्टिक घर सँगै हामी अब अगाडि लाग्दैछौँ। यही बाटो हुँदै हामी अगाडि लाग्छौँ। हाम्रो राजकुमार दाइले लग्दै हुनुहुन्छ। हाम्रो दाइ लड्नु भएको अवस्था छ त्यहाँ। हाम्रो दाइ लडिसक्नुभयो त्यहाँ। यो बाटो यस्तो छ, पुरै लुगा भिज्यो है। भिज्यो। अब माथि जाने कि तल? माथि कि तल हो? अब यहाँबाट पनि माथि जाने हो। हामीले लगाएको ट्राउजरहरू सबै भिजिसक्यो तल। अब लेट्स सी। हाम्रो एउटा दाइ भर्खर माछा मार्नुभयो। यस्तो खतरा बाटो छ। जस त्यस्तो बाटो हिँड्न पनि छुट्टै मजा आउँछ। त्यही हो। धन्यवाद। हामी हिँड्दैछौँ। हाम्रो बाटो यही हो। यु क्यान सी माथिबाट बग्दैछ र यही बाटो हुँदै हामी हिँड्दैछौँ। हाम्रा टोलीहरू आउँदैछन्। बाटो पनि चिप्लो छ र यो बाटो अलि जुकाको डेन्जर पनि छ। यो हामी एक्सट्रिम सर्टकट हान्दैछौँ। हाम्रो यो यहाँको दाइले टक्क देखाउनु भयो। बाटो तलको त यस्तो छ, चारैतिर पानी पानी छ, क्याची। यस्तोमा हामी हिँड्दै जाँदैछौँ। हाम्रो दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ र हामी पनि हिँड्दैछौँ। हुनुहुन्छ झ्याङ चिचोल्दै बाटो बनाउँदै हामी अघि बढ्दैछौँ। अब दाइ आजको गाइड उहाँले सर्टकट बाटो हुँदै हामीलाई एकैचोटि यहाँ ल्याइदिनु भयो र हामी यहाँ त सिधै बाटैमा आइपुग्यौँ। एक्सट्रिम सर्टकट। हजुर। नन्दले पिच बाटोमा बसेर जुका झार्दै अब हामी फेरि अगाडि नेक्स्ट झरनातिर लाग्छौँ। हामी कहाँ आइपुगे दाइ? बाटोमा पहिरो गएको छ, डेन्जर पहिरो गएको छ यहाँ। पहिरोले यहाँ स्विमिङ पुल बनाउन लागेका छन्। अब केही दिनपछि टक्क पानी जम्मा गरेर यहाँ पनि एकदम मान्छेको हुन्छ। कस्तो स्विमिङ पुल बनाउने भनेर त्यहाँ एउटा नमुना छ। त्यहाँ माथि यस्तो स्विमिङ पुल बनाउने भनेर डिजाइन छ र यहाँ स्विमिङ पुल बन्दैछ। ल अब यहाँबाट माथि गयो भने लखिनचुली जान्छ भने यहाँबाट तल लप्चे। अब लप्चे झरनातिर लाग्यौँ। पहिरो गएको छ। पहिरो गएको बाटो हुँदै हामी अगाडि जाँदैछौँ। आजको हाम्रो सेकेन्ड झरना लप्चे झरना। ल हामी जाँदैछौँ लप्चे झरना।
पहिरो जाने जोखिमपूर्ण बाटो। ल ल ल ल हाम्रो दाइ लडेको अवस्था छ। वेलकम टु लप्से झरना। वेलकम टु लप्से। सेकेन्ड फाइनली टोलीले नुहाए, झरना पनि हेऱ्यौँ। आजको सेकेन्ड झरना अघिको भन्दा ठुलो। अब हामी थर्ड झरनातिर अगाडि बढ्छौँ। त्यसैले यहाँबाट बाई बाई भन्दै अब हामी फेरि अगाडि बढ्छौँ आफ्नो बाटो र अब थर्ड झरनातिर लाग्छौँ। ओके, ल यसरी हामी आज लप्से झरनालाई पनि बाई बाई भन्दै अब नेक्स्ट अर्को झरनातिर अगाडि बढ्दैछौँ। अब अर्को कुन झरना पुग्छौँ, लेट्स सी, लेट्स बिगिन आवर न्यू एक्सप्लोर। अर्को झरना त्यहाँ देख्दैछ, ऊ त्यहाँ पर हामी त्यो झरना पुग्नु छ। अब हिँडेर आउँदा आउँदै बाटोमा खोला भेट्यो। अब खोला कसरी तर्ने भनेर हामी सोच्दैछौँ। यहाँबाट हुन्छ कि तलबाट हुन्छ। एन्ड नाउ हामी जुत्ता खोलेर जुत्ता खोलेर हामी जाँदैछौँ। अलिक गहिरै छ, गहिरो छ। सो आउँदा आउँदै बाटोमा हाम्रो किरण दाई पनि भेट हुनुभयो र किरण दाईहरू 3 जना आइपुग्यौँ। अब यहाँबाट लखिनचुली हामी जान्छौँ। हिँड्दैछौँ। उकालो यात्रा अलि गाह्रै हुन्छ, थकाइ नै हुन्छ। हिँड्दैछौँ, उकालो चढ्दैछौँ, ठिकै छ। झरना हाइकको बाटोमा फेरि अर्को झरना फेला पर्यो र यो झरनाको नाम सायद चिलाउने झरना हो। यहाँको लोकलिजमले त्यही भन्नुहुन्थ्यो, चिलाउने झरना भनेर। लेट्स सी अब यो झरना के हो, हामीलाई पनि नाम एक्ज्याक्टली त थाहा छैन। यहाँ एउटा सानो भाइलाई सोद्धाखेरि चिलाउने झरना भन्थ्यो। अनि हेरौँ, यहाँ त पौडी खेल्नै मिल्छ जस्तो, ठुलो गहिरो छ जस्तो भयो। and once again same route, same बाटो। त्यो बर्खाको याममा खटखट दिने क्रममा हामी कुलोको बाटो हो। यता पनि भिड छ भने यता कुलो छ र बिचमा पातलो बाटो छ जसमा हामी हिँड्दैछौँ। को कति बेला माछा मार्छ कसैलाई ठेगान छैन है। त्यसैले अब बाटोमा फोकस गरेर हिँडौँ।
सिक्रे स्वास्थ्य चौकी त्यहाँबाट माथि हिँड्दैछौँ। एकदम गर्मी छ। ऊ त्यहाँ पर देखिसक्यो। यो बाटो हुँदै अब माथि लाग्छौँ र तेर्सो तेर्सो बाटो हुँदै यहाँबाट अब लखिनचुली। यहाँ तल खोला। लखिनचुलीको साइडबाट हामी हिँड्दैछौँ। We are on the way. We are on the way. Yes. ढला नै छ, तार जालीवाला ढला। Like you can see, पछाडि यहाँ ढला नै बाटो जाँदैछ। पानी पानी रहेछ। अब सुस्ताएर एकछिन हामी ब्रेकफास्ट गर्दैछौँ। के छ ब्रेकफास्टमा? ब्रेकफास्ट होइन यो अनि त्यसपछि फेरि माथि खाना खान्छौँ। अब हामी लखिनचुली जाँदैछौँ, हाम्रो थर्ड झरना। एन्ड आई डोन्ट थिङ्क हामी अब त्यहाँ पछि सिक्रे जान सक्छौँ। एकदम म्याक्सिमम हिँडिसक्यौँ हामी। हिँड्दा हिँड्दा थाकी पनि सक्यो, गली पनि सक्यो। त्यही भएर अब सिक्रे सेकेन्ड टाइमलाई हामी छोड्छौँ अनि लखिनचुली जान्छौँ। त्यहाँ एकछिन मजाले चिल गर्छौँ। त्यसपछि हामी ब्याक टु यही बाटो हुँदै फेरि ब्याक आएर अब हेरौँ लखिनचुली गइसकेपछि थाहा हुन्छ नेक्स्ट स्टेप हामी कहाँ जान्छौँ कहाँ जान्छौँ भनेर। ओके, वेलकम टु लखिनचुली। सो फाइनली लखिनचुलीमा मजाले एकछिन नुहायौँ। त्यसपछि हामी फेरि ब्याक टु होम अब जान लाग्यौँ। अहिले 4 बजिसक्यो यहीँ लखिनचुलीमै। अब हामी जाँदैछौँ काठमाडौँ फर्किँदैछौँ। आज टोटल हामीले जम्मा 3टा झरना एक्सप्लोर गऱ्यौँ, जसमा यहाँ पहिला आए पनि 2टा चाहिँ एकदम न्युली झरना थियो। त्यो एकदम धेरै मान्छेले नथाहा पाएको झरना पनि हो। त्यो अलि हिँड्ने मान्छेहरूलाई मात्र थाहा छ, नत्र नर्मली एकदम पपुलर झरना होइन त्यो तल। तर पपुलर नभए पनि एकदम अन्डररेटेड चाहिँ हो। यस्तो बवाल झरना छ त्यो, नजिक पनि धेरै हिँड्नु नपर्ने। त्यही हो, त्यो झरनाहरू पनि एकदम बवाल छ। र अब हामी यस्तै हिँड्दै यहाँबाट गुर्जे भन्जनसम्म जान्छौँ। त्यहाँबाट अब गाडी चढेर अनि जान्छौँ।
पानी पर्दैछ, हामी घर फर्किँदैछौँ। यसरी सूर्योदय नहुँदै सुरु भएको यात्रा झमक्क साँझ पर्दा सकिएको थियो। विशेष धन्यवाद महेश्वर दाइलाई, जसले यो हाइक अर्गनाइज मात्र नगरी लिड गर्दै हामीलाई यहाँसम्म पुगाइदिनु भयो। धन्यवाद किशोर दाइलाई, जसले यति राम्रा राम्रा फोटो र भिडियो बनाइदिनु भयो। धन्यवाद सबै हाइकर्सहरूलाई मन खोलेर रमाइदिनु भयो। यसैका साथ आजलाई गुड बाई।